मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ म एक ठाउँमा आज तपाईँहरूलाई गएर नयाँ भ्लग देखाउँछु, नयाँ ठाउँ देखाउँछु भनेर। जति माथि गयो त्यति रमाइलो, जति माथि गयो त्यति रमाइलो जस्तो। यहाँभन्दा माथि जानलाई चाहिँ अलिकति टाइम म्यानेज हुँदैन जस्तो लाग्यो, त्यही भएर हामी यहीँ रोकिरहेका छौँ। तर यहाँबाट हेर्दाखेरि हामीले जुन दृश्य देखिरहेछौँ नि, यस्तो मजाको मन लोभ्याउने दृश्य छ। नमस्कार अनि हार्दिक स्वागत छ सबै साथीहरूलाई अर्को भ्लगमा। आज चाहिँ आमा र म दुवैजना गाउँतिर जाँदैछौँ अनि तपाईँहरूलाई गाउँको आज एउटा एकदमै नयाँ ठाउँ भनौँ न, अहिलेसम्म मेरो भिडियोमा मैले इन्क्लुड नगरेको ठाउँ तपाईँहरूलाई देखाउन जाँदैछु। कुन ठाउँमा जाँदैछौँ, के हुँदैछ, कतिको रमाइलो छ भन्ने चिज हेर्नको लागि चाहिँ भ्लग पुरै हेर्नुपर्छ। मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ म एक ठाउँमा आज तपाईँहरूलाई गएर नयाँ भ्लग देखाउँछु, नयाँ ठाउँ देखाउँछु भनेर। आउनु चाहिँ म यतिखेर अस्तिको पालिको भिडियोमा तपाईँहरूले जुन हेर्नु भएको थियो माने दोभान, लगभग त्यही एरिया नै हो। तर यो चाहिँ माने दोभानको अस्ति मैले देखाएको ट्राउट माछा भएको भन्दा अलिकति माथि खानी डाँडा भन्ने ठाउँमा हामी आइपुगेका छौँ। बाटो चाहिँ अब अलिकति कच्ची भएको कारणले गर्दा नर्मली त त्यस्तो धेरै प्रब्लम हुने खालको होइन, तर म चाहिँ स्कुटरमा आएको भएर अलिकति चाहिँ कच्ची बाटोमा अलिकति अनिजे जस्तो फिल भए पनि लगभग आधी बाटो हामीले तय गरिसकेका छौँ। र यहाँ एकछिन अलिकति यो यहाँबाट चाहिँ अलिकति तेर्सो बाटो सुरु हुने रहेछ र हामी यहाँ एकैछिन आराम गरेर बसिरहेका छौँ। क्यामेरामा चाहिँ मलाई ईसाले साथ दिइरहेको छ। अब भोलिभोलिको दिनमा पनि भ्लगमा मसँग ट्राभल गर्ने भनेको ईसा नै हुन्छ कि जस्तो लागिरहेछ। र यहाँबाट माथि गइसकेपछि अझै राम्रो ठाउँ त्यहाँ माथि हेर्न लायकको अलिकति हाइटमा राम्रो ठाउँ छ भन्ने मैले सुनेको हुनाले म त्यहाँ जान खोज्दैछु। यतिखेर चाहिँ म बाटोमै छु र यहाँ आइसकेपछि चाहिँ एउटा मलाई फिल भएको कुरा भनेको चाहिँ, जस्तो कि बजारमा हिँड्दाखेरि अथवा अलिकति यो गाडी साडीको हल्ला हुने ठाउँतिर नजिकतिर जाँदाखेरि चाहिँ अलिक बढी डिस्टर्ब हुने, अलिकति पिस खालको फिल नहुने जुन अहिलेको सिचुएसन छ, त्योबाट चाहिँ यहाँ आइसकेपछि चाहिँ तपाईँलाई कुनै गाडी साडी हल्ला खल्ला कल कारखाना केहीको आवाज आउँदैन। मात्र चराचुरुङ्गी खोला नालाको आवाज र शान्त वातावरण छ। अनि यहाँको स्थानीयहरू जो विशेष गरी मलाई जहाँसम्म लाग्छ तामाङ समुदायको बसोबास छ यहाँ विशेष गरी, अनि उहाँहरूको यहाँ घरहरू रहनसहन खेतीपाती यताउति हेर्दाखेरि चाहिँ एकदमै मन आनन्द भइरहेछ। एकछिन आनन्दले यहाँ बसेर माइन्ड फ्रेस गरेर जानलाई एकदम रमाइलो छ। अब बाँकी ठाउँहरू कस्तो छ हेर्दै जाउँ है त। धेरै गफ मात्र गरिरह्यो भने पनि तपाईँहरूलाई अल्छी लाग्छ, हामी बाँकी ठाउँ देखाउँदै जान्छौँ। हामी चाहिँ यतिखेर खानी डाँडा आइसकेका छौँ। जति माथि गयो त्यति रमाइलो, जति माथि गयो त्यति रमाइलो जस्तो देखिरहेको छ यहाँ खानी डाँडामा। तर हामीसँग अलिकति इनफ टाइम पनि छैन, आज ठ्याक्क प्लान गरेको अनुसार टाइम ठ्याक्क म्यानेज भएन। त्यो भएको कारणले हामी यहाँभन्दा माथि जान सक्ने सिचुएसनमा चाहिँ छैनौँ। तर के भयो, यहाँ आऊ न, यहाँ छ त ऊ। यहाँभन्दा माथि जानलाई चाहिँ अलिकति टाइम म्यानेज हुँदैन जस्तो लाग्यो, त्यही भएर हामी यहीँ रोकिरहेका छौँ। तर यहाँबाट हेर्दाखेरि हामीले जुन दृश्य देखिरहेका छौँ नि, यस्तो मजाको मन लोभ्याउने दृश्य छ। यहाँनिर अगाडि चाहिँ तपाईँहरूले फुलचोकीको टावर देखिरहनु भएको छ है, धेरै डिस्टेन्समा पनि देखिँदैन, नजिकै छ। अनि यतापट्टि एकदमै राम्रो पाहाडहरू देख्नुहुन्छ, हेर्नुहोस् बबालै पाहाडहरू छ यतापट्टि साइडमा। अनि
यो चाहिँ के देखियो भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो पनौती साइड देखिएको जस्तो लाग्छ र यहाँ तल चाहिँ यो यहाँनिर तल चाहिँ फलामे देखिरहेछ यहाँ तल माने दोभान यो गहिरो धेरै टाढासम्म हिमालहरू पनि एकदमै राम्रो देखिने रहेछ यतापट्टि पारी पारी दुःख गरेर यहाँसम्म आएको चाहिँ एकदमै फाइदाजनक भयो जस्तो मलाई महसुस भइरहेछ आज चाहिँ यो ठाउँमा आइसकेपछि चाहिँ मलाई चाहिँ के फिल भयो भन्दाखेरि यहाँ आएर आफैले आँखाले हेर्दाखेरि चाहिँ एकदमै रमाइलो छ ठाउँ होइन तर क्यामेरामा रेकर्ड गरेर यहाँको सुन्दरतालाई चाहिँ हामीले पस्किन सक्छौँ जस्तो चाहिँ मलाई ठ्याक्कै त्यो महसुस भएन किन भन्दाखेरि यो ठाउँमा ठ्याक्कै अब अरू ठाउँको जस्तो त्यस्तो इन्फ्रास्ट्रक्चरहरू डेभलप भएर देखाइहाल्नुपर्ने खालको त्यस्तो चिजहरू पनि छैन तर यहाँबाट जुन ल्यान्डस्केप हामीले देख्छौँ त्यो ल्यान्डस्केप चाहिँ अन्त कहीँबाट देखिँदैन मलाई जहाँसम्म लाग्छ त्यहाँबाट देखिने त्यो ल्यान्डस्केपलाई चाहिँ हामीले जस क्यामेरामा आफूले जानेसम्म कैद गऱ्यौँ हामी आफैले पनि इन्जोय गऱ्यौँ अब हजुरहरूलाई चाहिँ कस्तो लाग्छ होइन ठ्याक्कै मैले सोचेको जस्तो भ्लग चाहिँ बनेन तैपनि म खुसी नै छु नयाँ ठाउँ एक्सप्लोर गर्न पाएकोमा अब चाहिँ हामी अघि जाँदाखेरि जुन ठाउँमा हामीले भिडियो खिचेका थियौँ त्यही ठाउँमा हामी आइपुगेका छौँ र यहाँ आउँदाखेरि टु बी अनेस्ट मलाई चाहिँ के फिल भइरहेछ भने कस्तो हिमाली जिल्लातिर गएको जस्तो चिसो हिउँ पर्ने ठाउँतिर गएको जस्तो अनि अलिकति माथिल्लो भेगमा बसोबास गर्नुहुने शेर्पाहरूको समुदायमा गएको जस्तो र त्यहाँकै संस्कृति त्यहाँकै रहनसहन चाहिँ अवलोकन गरिरहेको जस्तो
खालको मलाई चाहिँ त्यस्तो खालको महसुस भयो र मलाई चाहिँ एकदमै रमाइलो भयो किनभने आज बिदाको दिन सदुपयोग पनि भयो नयाँ ठाउँमा गइयो पनि म यहीँको स्थानीयवासी भएर पनि यो ठाउँमा मैले अहिलेसम्म भिजिट गरेको थिइनँ तर मैले क्यामेराबाट त्यो चिजलाई कैद गरेर तपाईँहरूलाई प्रस्तुत गर्दा चाहिँ मैले ठ्याक्कै न्याय गर्न सकिनँ जस्तो मलाई फिल भइरहेछ तैपनि मैले जे जति देखाउन सकेँ त्यो हिसाबले चाहिँ यो ठाउँ एकदमै राम्रो लाग्यो राम्रो छ अब बिस्तारक स्थानीय सरकारले अथवा गभर्मेन्टको तर्फबाट यसलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नको लागि के कस्तो पहल अघि गर्न बढाउन सकिन्छ काम कसरी बढाउन सकिन्छ भनेर अलिअलि यहाँ अध्ययन अनुसन्धान पनि भइरहेको छ भन्ने मैले जानकारी पाएको थिएँ त्यसले निरन्तरता पाओस् र यो ठाउँ चाहिँ चाँडै एउटा पर्यटकीय गन्तव्यको रूपमा विकसित होस् भन्ने अपेक्षा हामीले गरेका छौँ मेरो कान्छा तामाङ हो कान्छा तामाङ हो तपाईँको नाम घर चाहिँ यो हो तपाईँको ए अनि अहिले चाहिँ डोको बोकेर कहाँ हिँड्नु भएको त डोको बोकेर कता लाग्नुभयो त अहिले घाँस जान लाग्नु भएको ए कहाँ जानुहुन्छ कहाँ छ पाखा तपाईँको ए यहाँ माथि जाने ए आजभोलि त हिउँ यो दाउरा लिन जानु लाग्नु भएको ए